कुरा गर्दै थियो अनि अब विड लिगलाइजेसन के छ र नेपालमा विड लिगलाइजेसन कतिसम्म पुगिरहेको छ कुराहरू कहाँसम्म त अब कसरी भन्ने त्यसलाई अब भन्दाखेरि पोजिटिभ हुँदै गइरहेको छ ओभरअल हाम्रो ऊ चाहिँ होइन इन्भाइरोमेन्ट पोजिटिभ हुँदै गएको छ नेताहरूदेखि लिएर राजनेताहरू जो जो जे जे भनौँ उनीहरू अल पोजिटिभ छ ती मध्ये धेरैले खाइ पनि सकिहाल्छ बुढाहरूले खाइसकिहाल्छ मेडिकल पर्पज होइन गाउँमा त्यहाँ फलिरहेको हुन्थ्यो यसो यसो माडेर खाएन होला र तिनीहरूले अनि जस उहाँहरूको भाषण सुन्दा त खाएकै हो खाएकै हो राम्रो माल पऱ्यो कुनै लास्ट खाइ माल कसैलाई ब्याड ट्रिप दियो ए ब्यान गर भन्यो अनि कसैलाई राम्रो ट्रिप दियो यसलाई त यसलाई पर्छ होइन भन्ने भयो त्यो बेसिकली त्यो भएको कुरा सो नेपालमा चाहिँ के छ भन्दाखेरि लेजिस्लेसन चाहिँ उसमा लिएर गएको छ बागमती प्रोभिन्स र हाम्रो सेन्ट्रलमा चाहिँ तर त्यो चाहिँ मैले पहिला नै एक ठाउँमा भनेको थिएँ के भन्दाखेरि त्यो चाहिँ यो प्राइभेट बिल हो कि प्राइभेट बिल कुनै पनि पार्टीले नल्याएको बिल पास हुँदैन पार्टीले नै उठाउनु पर्यो कुरा पार्टीहरूले उठाउनु पर्छ तर पार्टी उठाउनु पर्छ क्या अहिले मैले नेपालमा त अहिले उठा हुन्छ नि यार नेपालमा यार फरेन करेन्सी छैन फरेन करेन्सी छैन भन्छ करेन्सी लिएर आउन सक्छ नेपालले के गर्ने अटो इन्डस्ट्री बनाउने टेस्ला बनाउने गर्ने के हो भन्दाखेरि भिजिट नेपाल 2024 गरिदिने भिजिट नेपाल एभ्री टाइम गर्ने स्मोक विड एभ्री डे भन्ने स्ट्राटेजी है स्ट्राटेजी सुरु यसरी गर्ने भिजिट नेपाल 2024 गरिदिने जुम्लामा खोलिदिने रुकुममा खोलिदिने तिन ठाउँमा खोलिदिने अनि जतिले नि स्नुपडको गीत बजाइदिएर होइन त्यहाँ बजाइदियो होइन त्यसरी त त्यसपछि हामीले पैसा खर्च गर्दैन प्रमोसनमा एक रुपियाँ खर्च गर्नु पर्दैन सबैले के भन्छ भिजिट नेपाल 2024 को लागि भनेर हरेक ठाउँमा न्युज आउँछ इन्डियाबाट सब स्टोनरहरू आइहाल्छ यहाँ अझ त्योभन्दा हेप्पीहरू पुरै आइपुग्छ वर्ल्डबाट नै आउँछ होइन वर्ल्डबाट इन्ट्री गऱ्यो नेपाल सानो छ मान्छे धेरै भयो भने धेरै कमर्सियल साइकोडेलिक होला होइन तिम्रो चाहिँ फेवा तालमै चाहिँ 5,000 मान्छे देखिन थाल्यो भन्दा गाह्रो भयो नि त सो कस्तो पनि गर्नु पऱ्यो भन्दा एक्सपोर्ट पनि गर्नु पऱ्यो दिनको 3-4 प्लेन वर्ल्डको चारतिर चाहिँ हाम्रो यहाँबाट चाहिँ त्यो क्यानबिसको प्रडक्टहरू लिएर वर्ल्डभरि जानु पऱ्यो कि तिम्रो घिउ जानु पऱ्यो तिम्रो बटर जानु पऱ्यो क्याना बटर जानु पऱ्यो तिम्रो चाहिँ त्यो स्प्रे क्यान्डी खानेकुरा एभ्रिथिङ जानु पऱ्यो क्या त्यहाँ हो हाम्रो पैसा बाहिर त केमिकल अर्को हामीले मिस गर्ने कुरा कि अब यो चाहिँ ट्रिपको हिसाबमा मान्छे अर्को सिबिडी बेच्नु सिबिडी बेच्नु पऱ्यो नेपालमा सिबिडी बेच्नु पऱ्यो सिबिडी होइन मान्छेलाई प्रब्लम छ अहिले भनौँ न देशै राम्रो बनाउनु छ भने मान्छेलाई त प्रब्लम छ अहिले ए गाँजा खाएर दिनभर सुत्दिन्छ भन्छ होइन अब भनिदिन्छ ल हो ल सुत्ला यसले पनि के गर्ला भन्दा नि यो पनि गाँजा खाएर विकास हुन्छ भन्ने पऱ्यो भन्ने त्यस्तो हुन्छ क्या अब मैले भने ल त्यही डर लाग्छ भने सुन सिबिडी गरिदेऊ न यार मान्छेले यार थाहा छैन हेम्प हो कि गाँजाको प्लान्ट हो कि हेम्पको प्लान्ट थाहा छैन ए आज त 24 रोपनीमा भेट्यो भनेर सबै हेम्पको सामान इन्डियाबाट इम्पोर्ट गरिदियो भने नेपालमा हेम्प गर्न मिल्दैन थ्रेड होइन चाइनाबाट आउँछ जबकि त्यहाँ ओपनली हुने कुरा किन चाहिँ त्यो जलाइदिने के टेस्ट गर एक रोप्ने जग्गा छ भने हर्के पनि ग्याटिस हुन्छ ल्यापटपबाट अनलाइन बेचेर होइन गर न यार पैसा आउने कुरा केही पनि नगर्ने पोलिसी केही नै नबनाउने अलि हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ बिहान होइन होइन जे पनि हाम्रो नेपालमा त्यही त हो नि ए क्रिप्टो अलिकति कन्ट्रोल गर्न गाह्रो हुन्छ ब्यान गरिदिउँ कन्ट्रोल गर्ने इच्छा भएर सजिलो हुन्छ त कन्ट्रोल गर्ने इच्छा छैन त्यही भएर हामीलाई ब्यालेन्स चाहिने सबै चिज कन्ट्रोल गर्नलाई मेहनत गर्नु पऱ्यो अब बुझ्नु पऱ्यो पहिले सुरुमा त बुझ्नै गाह्रो भयो मेन कुरा हाम्रो मेन हाम्रो पपुलेसन अब कस्तो हुँदाखेरि हाम्रो पपुलेसन एजुकेट भयो नि एकदम इलिट्रेट टाइपको छ क्या बानी बेहोरा छ क्या पढ्न चाहिँ पढाएको छ होइन तर बाँदरको आशीर्वाद लिन जाने होइन तिमीले हेरेको र कुन चाहिँ बाँदर मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ क्या एउटा बाँदरले आशीर्वाद दिएँ मैले भने त्यो बाँदरबाट आशीर्वाद दिने मान्छेको हुन्छ नि उसको के हो पोलिटिकल आइडियोलोजी के मलाई बुझ्नु मन छ यसरी नै अगाडि राखेर क्या के हो त उसको होइन उसको अपब्रिङिङमा कहाँ प्रब्लम भयो क्या